अब गौतम बुद्धको यहाँले टेक्निकल स्टाटस भन्नुभयो, टेक्निकल स्टाटसमा हामीले अलमोस्ट प्रक्रिया पुरा गरिसकेका छौँ। अब एउटा भनेको सबभन्दा ज्वलन्त तुरन्त गर्नुपर्ने क्यालिब्रेसन फ्लाइट, जुन मैले अहिले नै यहाँले देख्नुभयो, मैले एउटा उसमा साइन गरेँ। अबको एक महिनाभित्र हामीले क्यालिब्रेसन फ्लाइट कम्प्लिट गर्छौँ र क्यालिब्रेसन फ्लाइट कम्प्लिट गरेको तिन महिनाभित्र टेस्ट फ्लाइट, हाम्रो आन्तरिक गृह कार्य गरेर र त्यो बिचमा हामीले अन्तर्राष्ट्रिय विमान के अरे वायु सेवालाई तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूको सेड्युल हामीलाई दिनुहोस्, वी आर रेडी फर अपरेसन भनेर हामी आह्वान गर्छौँ। भनेपछि जति नै ढिलो हामीले गऱ्यौँ भने पनि अबको पाँच महिनामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमान सञ्चालनमा आउँछ। कतिवटा एयरलाइन्स आउँछ त्यो पछिको कुरा हो, तर वी विल बी रेडी। एक्चुअली के हो भने कुशीनगरको आफ्नै महत्त्व छ, लुम्बिनीको आफ्नै महत्त्व छ, त्यो दुइटाको तुलना हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, कुशीनगर किन छिटो गयो, त्यसलाई छिटो काम गरेकोलाई हामीले साबासी दिनै पर्छ, भले त्यो अर्कै मुलुक किन नहोस्। उनीहरूको के छ भने साधन स्रोत आफूसँग छ उनीहरूको, उनीहरूलाई कुनै नाकाबन्दी भएन, उनीहरूलाई कुनै उनीहरूलाई के अरे भूकम्प त्यति बेला उहाँहरूको आएन, उनीहरूलाई कुनै पनि आन्तरिक कलहमा उनीहरू अल्झिनु परेन। हाम्रो केसमा सबभन्दा पहिला नाकाबन्दी, त्यसपछि भूकम्प, त्यसपछि हाम्रो आन्तरिक गृह कार्यमा ठेकदारले पैसाको जोहो गर्न नसक्नु चाहिने ठेकदारले, चौथोमा हाम्रो फेरि स्थानीय निकायसँग चाहिँ ठेकदारले चाहिँ अब समन्वय गर्न नसकेर चाहिने मेटेरियल खोलाबाट ल्याउन नदिनु, पाँचौँमा कोभिड, छैटौँमा क्यालिब्रेसन फ्लाइट हामीसँग नभएर विदेशीलाई पैसा तिरे तापनि गुहार्नु पर्ने, यी कारणले ढिलो भएको हो। र यी सबै प्रक्रियाहरू अब लगभग लगभग कम्प्लिट भएको छ। म पुनः दोहोऱ्याउन चाहे अबको चार पाँच महिनामा, पाँच महिनामा हामी सञ्चालन योग्य हुन्छौँ। हिजो कोभिडले गर्दाखेरि एरोथाई भनेको थाइल्यान्डकोले, हामीले कोभिडले गर्दाखेरि आउन सकेनौँ, तपाईँहरूले अरूसित गर्दा पनि हामीलाई कुनै प्रब्लम हुँदैन भनेर उहाँहरूले हामीलाई एउटा अन्डरस्ट्यान्डिङ लेटरै पठाउनु भयो। त्यो लेटरलाई हामीले बोर्डमा राखेर बोर्डलाई सबै कुरा बुझाएपछि बोर्डले त्यो अधिकार प्रत्याजन महानिर्देशकलाई गर्यो, तपाईँलाई जहाँ उचित लाग्छ सस्तोमा राम्रोमा क्वालिटीमा गर्नुहोस् भनेर र जिटिजु मोडलमा गर्नुहोस् भनेर उहाँले हामीलाई चाहिँ मलाई चाहिँ अधिकार प्रत्याजन गर्नुभयो महानिर्देशकलाई। यो बिचमा कोभिड पनि हटेर गयो, त्यो बिचमा हामीले चाहिँ एयरपोर्ट अथोरिटी अफ इन्डियासित पनि करेस्पोन्ड गऱ्यौँ, ऊ पनि रेडी भएर हामीलाई पत्र पठायो। यता एरोथाईले फेरि अहिले हामी चाहिँ हाम्रो कोभिड हट्यो, हामी नर्मल पोजिसनमा छौँ, हामीले हिजो गरेको कमिटमेन्ट अनुसारै हामी गरिदिन्छौँ, हामीले कुनै एक्स्ट्रा चार्ज लिन्न, तपाईँहरूले जे भन्नुहुन्छ हामी गर्छौँ भनेर हिजो मात्रै मन दुई चार दिन पहिला मात्रै पत्र पठाएपछि हामीलाई झन् राम्रो भयो, दुइटै पार्टी हाम्रो हातमा भए, अब हामी केलाउँदैछौँ। र मैले यहाँलाई भन्न चाहन्छु, आज मात्रै हामी निर्णय गर्छौँ। त्यो निर्णय के हुन्छ भने पहिलोभन्दा के अरे दोस्रोभन्दा पहिलो सस्तो भएको हुनुपर्ने, अथवा पहिलोभन्दा सस्तो भएको हुनुपर्ने, क्वालिटीको भएको हुनुपर्ने, सबभन्दा चाँडो भएको हुनुपर्ने गरेर हामी गर्छौँ। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। पोखरा इन्टरनेसनल एयरपोर्टको स्टाटस हाम्रो पार्टबाट, सिभिल एभिएसनको पार्टबाट हामीले फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा झन्डै 80+% हामीले कम्प्लिट गरिसकेका छौँ भने फाइनेन्सियल 70+ हामीले गरिसकेका छौँ। अब तपाईँको नियर अबाउट 20% कामहरू हामीले जति नै ढिलो गरे पनि छ महिनामा हामी कम्प्लिट गर्छौँ। तर दुईवटा काम जसले हामीलाई अड्काएको छ, एउटा डाँडा जहाजको एप्रोचमा डाँडा छ, रिटे पानी डाँडा, त्यसलाई काट्नुपर्ने रहेछ, त्यो अब हामीले काट्न मिलेन, त्यो वन मन्त्रालयसँग पर्मिसन लिएर उहाँहरूले काट्नुपर्ने, त्यो एउटा काम र एउटा ल्यान्डफिल्ड साइट्सको चाहिँ जम्मै पानी एयरपोर्टमा आएर हामीलाई अस्ति पनि 5-7 करोडको ऊ भयो, त्यो कुरा हामीले पटक पटक समन्वय गरिरहेको छौँ। र अस्ति हाम्रो प्रधानमन्त्री कार्यालयको सचिवज्यू हाम्रो सिसी ढुङ्गाना सरले एउटा सम्बन्ध निकायलाई पोखराको मेयर साहबदेखि लिएर के अरे हाम्रो वन विभाग होइन हाम्रो सबै कुरा अब हामी पा हाम्रो पार्ट एयरलाइन्स सबैलाई बोलाएर एउटा बृहत छलफल भएको छ। अब चाँडोभन्दा चाँडो जुन जुन निकायले आफ्नो काम गर्नुपर्ने त्यसलाई गर्नुपर्छ भनेर कमिटमेन्ट एउटा गराउनु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरूले छ महिनाभित्र यो काम सिद्धाउनु भयो भने आफ्नो
डाँडा काट्ने काम र ल्यान्डमिन साइडको छ महिनामा हामीले पनि हाम्रो काम सिद्धाउँछौँ र हामी चाहिँ जहाज सञ्चालन भनेपछि त्यसपछि अरू प्रक्रिया गर्दाखेरि जति ढिलो गरे पनि एक वर्षमा सञ्चालनमा आउँछ। मेरो कार्यकालमा मैले हजुरको लोकप्रिय टोली मार्फत भन्न चाहन्छु, कम्तीमा भैरवा विमानस्थललाई सञ्चालन योग्य म बनाउँछु, पोखरालाई एउटा ट्र्याकमा ल्याइदिन्छु, जुन अब गइराखेका छन् विगतका साथीहरूले मेरो टिमले गरि नै राख्नु भएको छ, ल्याइदिन्छु। र अर्को एउटा तपाईँलाई खुसी खबर सुनाऊ, माननीय मन्त्रीज्यूको निर्देशनमा मैले एयरपोर्टमा जुन पिसिआरमा 2000 लिएको थियो, दुई दिनमा हामीले 1200 झार्यौँ। यसलाई प्लिज कभर गरिदिनुहोस्, कभरेज दिनुहोस्। 1200 झारेर हिजो म जाँदाखेरि मलाई दुईजना चाहिँ लेबरहरूले मलाई अँगालो मार्नु भयो, उहाँले सुन्नुभएछ म डिजी भनेर, मलाई थाहा थिएन हेर्नुहोस्। अनि मैले जिएमलाई लिएर जाँदाखेरि उहाँ डिजी भनेर, अस्ति मेरो टिभीमा हेर्नु भएको रहेछ, उहाँले मलाई अँगालो मार्नु भयो, सर 800 रुपियाँ घट्यो नि हजुरले गर्दा, मैले होइन, माननीय मन्त्रीज्यूको निर्देशन हो, हाम्रो टिमले भने मैले आखिर गरे त हुँदो रहेछ। सामान्य प्रधानमन्त्रीज्यूले म जिएम हुँदाखेरि 7 बुटिक कन्सेप्ट बनाएर 7 मलाई मेन्डेट दिएको थियो, यद्यपि म त्यसमा समाहित थिएँ। 7 4 मैले गरेर आएको हो, सानसानो काम र 3 ठुलो काम थियो। अब मेन काम जुन रोकेको छ केनोपी, जुन त्यो 16 करोडबाट काम, त्यो मैले यो 3 महिनामा मैले एकदम एक्सपिरियड गराउँछु। त्यसलाई चाहिँ मैले हिजो मात्रै पनि ठेकेदारलाई मैले भनेको छु, 3 महिनामा सक्ने चाहिँ गर्नुहोस् भनेको छु, कम्तीमा होइन भने 90% उहाँले काम सक्नुहुन्छ। त्यसपछि बुटिकमा जुन मलाई कन्सेप्ट जुन मलाई म्यान्डेट दिएको थियो त्यो कम्प्लिट हुन्छ, अबको 3-4 महिनामा त्यो कम्प्लिट हुन्छ। युको जुन अहिले अडिट आउँदैछ, अब April 3rd 2022 आउँदैछ, त्यसको लागि हामीले प्रिपेरेसनको रूपमा वर्किङ कमिटी, स्टेरिङ कमिटी, सम्बन्धित निकाय, हाम्रो विभाग, मन्त्रालयसँग समन्वय गरेर हामीले काम सुरु गरिसकेका छौँ। मलाई जहाँसम्म लाग्छ अबको युसुफ अडिटमा हामी ब्ल्याकलिस्टबाट हामी चाहिँ माथि जा हामी हामी चाहिँ हट्छौँ। अब अरू कुनै कारणले रोक्नु भएको छ भने आई डोन्ट नो, तर उहाँले जुन एउटा हामीलाई बेन्च मार्क दिनुभएको थियो र जुन सुधार गर्नुहोस् भनेको थियो, हामी त्यसमा दत्तचित भएर लागेका छौँ। Thank you.